कम्पनीले दुई हजार त्रिहत्तर असार मसान्तमा काम पूरा गर्ने गरी ठेक्का लिएको भए पनि मर्मतको काममा भने ढिलाइ गर्दै आएको छ जसका कारण समयमा पुलको मर्मत हुन नसक्दा यात्रु र सवारी साधन आउतजावतमा समस्या भएको छ जय खोलामा ओभरलोडका सवारी साधन गोड्दा गत दुई हजार बहत्तर साउन एघारमा पुल भत्किएको थियो पुल भत्किएको केही महिनापछि बेलीब्रिज निर्माण गरे पनि बेलीब्रिजले अनुसार पुलको काम भने गर्न सकिरहेको छैन डाइभर्सनबाट एक पटकमा चार पाँचवटा मात्र सवारी साधन चल्न सक्ने भएपछि यात्रु र सवारी साधन सडकमा केही बेर कुर्नुपर्ने बाध्यता पनि छ बत्तीस मिटर लामो पुल गत वर्ष मात्रै मर्मत सम्पन्न भएको थियो करिब पाँच वर्ष अघि यसरी नै पुल भत्किएपछि सामान्य मर्मतका भरमा पुल सञ्चालनमा ल्याइएको थियो नेपाली राजमार्ग र पुलहरूले बिस टन माथिको भार नधान्ने विज्ञहरूले बताइनुहुँदा एक्काइस माथिको भार बोकेका मालबाग ट्रक कन्टेनरहरू निर्मात कुद्ने गर्दा पुलहरू कम समयमै कच्चो भइसक्ने प्राविधिकहरू बताउने गर्दछन् नलपरासीको करिब एक सय किलोमिटर सडक खण्डमा करिब एक दर्जन यस्ता पक्की पुलहरू जीर्ण छन् झण्डै चार दशक अघि राजमार्ग भारत सरकारले निर्माण गरेको भए पनि पुलका फ्लाम प्लेटहरू बेलायती भएकोले सोही मापदण्डको सामान झिकाउन महिनो लाग्ने हुँदा पुल मर्मतमा पनि ढिलाइ हुने गरेको प्राविधिकहरूले दावी गरेका छन्